नमस्कार। यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट सेभेनमा हुनुहुन्छ। म मदन खाती। म कालिका सिबाकोटी। प्रारम्भमा मूल खबर। खाद्यान्नमा अस्वाभाविक मूल्य वृद्धि, बजेटको बहानामा व्यापारीको मनोमानी, अनुगमनकारी निकाय मौन। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा नेभिसनद्वारा आज पनि प्रदर्शन, निर्णय फिर्ता नलिए सशक्त आन्दोलन गर्ने चेतावनी। मुगलिन नारायणगढ सड़क 24 घण्टा सञ्चालनमा, दोस्रो र तेस्रो तहको कालो पत्रे असार मसान्तसम्म सक्ने तयारी। सुन तस्करीको अनुसन्धान ठूला माछा नजिक पुग्न लागेको गृहमन्त्रीको भनाई, सम्झौता अनुसार काम नगर्ने ठेकेदारलाई नछाडिने। फोहोरका कारण लुम्बिनी अञ्चल अस्पताल दुर्गन्धी, अस्पताल प्रमुख भन्छन् सफाई कर्मचारीले काम गरेन। वीरगंजको रजत जयन्ती चोकबाट करिब 32 लाख अवैध भारतीय नोट बरामद, 2 भारतीय नागरिक पनि पक्राउ। र ग्वाटेमालामा ज्वालामुखी विस्फोटमा परि मृत्यु हुनेको संख्या 75 पुग्यो, 200 भन्दा बढी बेपत्ता। कालिका एभेन्यू 87मा आजको मूल खबरको रूपमा मूल्य वृद्धि सम्बन्धी खबर रहेको छ। पक्कै पनि मदन, जुन बजेट आइसकेपछि चाहिँ बजेटको बहानामा व्यापारीहरूले चाहिँ मूल्य वृद्धि गरेका छन्, त्यसको विरुद्धमा विद्यार्थीहरू पनि आन्दोलित भएका छन्। यही सम्बन्धी खबर अबको क्रममा। बजारमा विभिन्न खाद्य पदार्थको मूल्य वृद्धि, व्यापारीले कृत्रिम रूपमा बढाएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले जनाएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत आयातित खाद्य वस्तुको भन्सार महसुलमा वृद्धि गरेपछि व्यापारीले मनोमानी रूपमा मूल्य बढाएका छन्। एक साता यता बजारमा विभिन्न खाद्य वस्तुको मूल्य अधिक रूपमा वृद्धि भइरहेको छ। चामल, तेल, दाल, तरकारी लगायतका अत्यावश्यक दैनिक उपभोग्य वस्तुको मूल्य व्यापारीले कृत्रिम रूपमा बढाएका छन्। व्यापारीले बजेट सार्वजनिक भएकै दिनबाट खाद्य वस्तुको मूल्य 5 रुपियाँदेखि 200 रुपियाँसम्म वृद्धि गरेका छन्। आम सर्वसाधारणले पनि बजेटलाई देखाएर व्यापारीले मूल्य वृद्धि गरेको आरोप लगाएका छन्। जनताको बीचमा गएर भोट माग्ने बेलाको एउटा प्रतिबद्धता र सत्तामा आइसकेपछि गर्ने अर्को रडाकोको परिणाम नेपाली जनताहरूले अहिले अत्यन्त ठुलो महँगीको भार बेहोर्न परिरहेको छ। विभिन्न करहरू हटाउने, विभिन्न करहरू चाहिँ एउटा बिना योजना तपाईँको लगाउने गर्दाखेरि यो आफैआफ चाहिँ यो आकाशिएको छ। सरकारले आर्थिक वर्ष 2075-76 बजेट वक्तव्य मार्फत विभिन्न कर सुविधा हटाएर आयातित खाद्य वस्तुको भन्सार महसुलमा वृद्धि गरेपछि व्यापारीले विभिन्न खाद्य वस्तुको मूल्य बढाएका हुन्। बजार अनुगमनको जिम्मा पाएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले भने आधिकारिक रूपमा मूल्य वृद्धि नभएको तर व्यापारीले आफू खुसी ढंगले मूल्य बढाएको बताएको छ। अनुगमन अहिले नियमित रूपमा हामीले गर्दै गरेका छौँ, होलसेलदेखि रिटेलसम्म, र होलसेलबाट बिल बिजक जारी भएको छ कि छैन, र रिटेलले त्यो बिल पाएको छ कि छैन, र उसको चाहिँ कस्टमर बिल जारी गरेको छ कि छैन रिटेलले भन्ने कुराहरू हामी अनुगमनको सिलसिलामा र अनुसन्धानकै प्रक्रियामा छौँ अहिले। हाम्रो देशमा अधिकांश खाद्य वस्तु भारतबाट आयात हुने गर्छ। सरकारले आफ्नै उत्पादनलाई प्रोत्साहन गर्न आयातित खाद्य पदार्थमा कर बढाएपछि खाद्यान्न आयात गर्ने व्यवसायले अनावश्यक रूपमा मूल्य वृद्धि गरेको देखिएको छ। तर अनुगमन गर्ने विभागले अनुगमन नगर्दा खाद्य वस्तुको उपभोग गर्न नसक्ने अवस्थामा पुगेको छ। उपभोक्ता अधिकार कर्मीहरूले भने बजारको मूल्य नियन्त्रण गर्न बजार अनुगमन संयन्त्र बलियो र प्रभावकारी बनाउने कार्यक्रम नआउँदा व्यापारीले बजेटलाई मूल्य वृद्धि गर्ने अवसरको रूपमा उपभोग गरेको बताउँदै आएका छन्। एभिन्यूज खबरका लागि क्यामेरामा किरण नेउपानेका साथ जीवन लिम्बु, काठमाडौँ। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि तत्काल खारेज गर्नुपर्ने माग राख्दै नेपाल विद्यार्थी संघले थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। मूल्य वृद्धि तत्काल खारेज गर्नुपर्ने माग सहित जिल्ला प्रशासन कार्यालय काठमाडौँ बाहिर धरना दिँदै नेभी संघले थप आन्दोलनका कार्यक्रम घोषणा गरेको हो।
अन्तर्राष्ट्रिय मूल्य समायोजनको नाममा गैर जिम्मेवार ढंगबाट बढ़ाइएको मूल्य वृद्धि फिर्ता नलिए कड़ा आन्दोलनमा जाने निर्णय समेत नेवी संघले गरेको छ। 30 गते यो महिनाको अन्तिम दिन जो यो मूल्य वृद्धि गराउनेका प्रमुख नायक केपी ओली प्रधानमन्त्री हुनुहुन्छ उहाँको पुतला दहनको कार्यक्रम गएर यो महिनाको कार्यक्रम सिद्धिन्छ र जहिलेसम्म मूल्य वृद्धि फिर्ता हुँदैन जनताको पक्षमा निर्णय आउँदैन जनताका तर्फबाट नेपाल विद्यार्थी संघ यो विद्यार्थीका पक्षबाट नेपाल विद्यार्थी संघ संघर्षको मैदान छोड्दैन। नेवी संघले विद्यार्थीहरूलाई सहुलियत दरमा पेट्रोलियम पदार्थ उपलब्ध गराउन पनि माग गरेको छ। कालिका विद्यार्थीहरू आन्दोलित भएका छन् मूल्य वृद्धिको विरुद्धमा। र हामीसँग अर्को खबर रहेको छ लुम्बिनी अस्पताल सम्बन्धी। अस्पताल सफा भए मात्र बिरामीको उपचार प्रभावकारी हुन सक्छ तर कतिपय अस्पतालहरूको हकमा भने अस्पताल धेरै नै फोहोर भएर प्रभावकारी हुन सकेको छैन र त्यसै सम्बन्धी खबर रहेको छ। अस्पताल सफा भए मात्र बिरामीको उपचार प्रभावकारी हुन सक्छ तर कतिपय अस्पतालको अवस्था भने अत्यन्तै दयनीय छ। फोहोरकै कारण लुम्बिनी अञ्चल अस्पताल पुग्ने बिरामीले निकै शास्ति भोग्नु परेको छ। रूपन्देहीको बुटवलमा रहेको लुम्बिनी अञ्चल अस्पतालको अवस्था भने यस्तो छ। बिमारी मान्छेलाई लिएर आउँदाखेरि अर्को मान्छे जो स्वस्थ मान्छे छ नि ऊ बिमारी हुन्छ किन किनभने यहाँ जताततै फोहोर छ जताततै ब्याक्टेरिया छ जताततै फोहोर छ यहाँ भित्ताभरि फोहोर छ गुटका खाएर सुर्ती खाएर थुकेको छ तर अस्पतालको यहाँका चाहिँ इन्चार्ज यहाँका चाहिँ अध्यक्ष जति पनि मेन चाहिँ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको आँखा गएर पनि नाक खुलेर हिँड्नुभयो तर यसलाई साफसफाइ चाहिँ गराउनु भएन। यता लुम्बिनी अञ्चल अस्पतालले दैनिक दुई पटक सफा गरिरहेको दावी गरे पनि अस्पतालको हालत भने खराब छ। दिनभरिमा कमसे कम 1500 मान्छेहरू आवाज गरे आमा स्वाभाविक हो तर पनि हाम्रो मान्छेहरू लगाइराख्नु भएको छ र कोही कोही कुना काप्चामा त्यसरी फोटो देखिसकेको छ भोलि पनि हेरे यो मान्छेको आदत नसुध्रिएसम्म हुँदैन। जनतामा प्रत्यक्ष असर पार्ने यस्ता कार्यलाई अस्पताल प्रशासनले बेलैमा ध्यान दिनुपर्ने देखिन्छ। विश्वकै सर्वोच्च शिखर सगरमाथा आरोहण प्रति पछिल्लो समय नेपाली महिलाको आकर्षण बढेको छ। यस वर्ष मात्र 15 नेपाली महिलाले सगरमाथाको सफल आरोहण गरेका छन्। यिनी हुन् मोरङ सुन्दर हरैचाकी रोसा बस्नेत। 30 रोसा पेसाले पत्रकार हुन्। सगरमाथाको चुचुरोमा पुग्ने सपना धेरै पहिलेदेखि भए पनि यस वर्ष मात्र रोसाको रहर पूरा भएको छ। करिब भनौँ न 12 लगातारको क्लाइम्बपछि हामी पुगेको थियौँ। माथि पुग्दाखेरि चाहिँ जो विचार शून्य अवस्थामा पुगेको थिएँ कि म मेरो दिमागमा सीमित शब्दहरू मात्र खेलिरहेको पाएको थिएँ। एउटा शब्द चाहिँ हायेस्ट पोइन्ट अन अर्थ दिस इज द हायेस्ट पोइन्ट अन अर्थ भन्ने आएको थियो। पृथ्वीको सबैभन्दा उच्च ठाउँ यही हो है भन्ने खाले त्यो आफ्नो आँखालाई विश्वास दिलाइरहनु परेको थियो। 2075 साल जेठ 9 गते विभिन्न आरोह अवरोह पार गर्दै रोसाले सगरमाथाको चुचुरोमा पाइला टेकेकी हुन्। रोसा जस्तै सोलुखुम्बु दुध कुण्डकी डोमा शेर्पा पनि यो वर्ष सगरमाथाको सफल आरोहण गरेकी छन्। पेसाले पत्रकार डोमा जेठ 8 गते बिहान 5 सगरमाथाको चुचुरोमा पाइला टेकेकी थिइन्। सगरमाथा जसले पनि एउटा रूपमा लिन्छ होइन पहिला पहिलामा सङ्घर्ष छ। पहिला पहिलामा अब पहिरोले अब एउटा पुरेला कि होइन कर्पसमा छिरेला कि भन्ने एउटा मनमा डर त्रासले गर्दा नै हामी जानुपर्ने हुन्छ। त्यसमाथि त्यो हिलरी स्टेपमा हेर्दाखेरि एकापट्टि चाइना देखिन्छ भने अर्कोपट्टि नेपालको क्याम्प 2 एकैचोटिसँगै त्यो एउटा देखिन्छ होइन। कान्छीमाया तामाङ पनि दोस्रो पटक सगरमाथाको सफल आरोहण गरेकी छन्। दोस्रो पटकको आरोहण सहज भएको उनको अनुभव छ।
हिमाल भनेको एउटा यस्तो हो जुन ठाउँमा महिला र पुरुषले दुइटैले एउटै गाह्रोको सामना गर्नुपर्छ. जुन बाटो पुरुष हिँडिन्छ त्यो बाटो महिला हिँड्नुपर्छ, र जुन काम पुरुषले गर्न सक्छ भने महिलाले पनि गर्न सक्छ भन्ने मलाई लाग्छ. निकै जोखिम र खर्चिलो मानिन्छ सगरमाथा आरोहण. तर पछिल्लो समय नेपाली महिलाहरूमा सगरमाथा आरोहण प्रतिको आकर्षण बढेको देखिएको छ. आरोहण प्रतिको यो आकर्षणले सगरमाथा आरोहण मात्रै नभएर महिला सशक्तिकरणका लागि कोसे ढुङ्गा समेत बनेको छ. एभेन्यूज खबरका लागि प्रभात थापाका साथ किशोर चौधरी, काठमाडौँ. सड़क विस्तारका लागि दिउँसो आवागमन रोकिएको नारायणगढ़ मुगलिङ सड़क खण्ड आजबाट 24 घण्टा सञ्चालनमा आएको छ. सड़क खण्डमा पहिलो तहको कालो पत्रे गर्ने काम सकिएपछि आजदेखि सड़क नियमित सञ्चालनमा आएको हो. नारायणगढ़ मुगलिङ सड़क खण्ड 24 घण्टा सञ्चालन भएपछि आवागमनमा सहज भएको छ. यस विषयमा थप जानकारी गराउनको लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता विनोद श्रेष्ठ. विनोद, नारायणगढ़ सड़क खण्ड आजदेखि 24 घण्टा सञ्चालनमा आउने भनिएको छ. आज 24 घण्टा सञ्चालनमा आइसकेपछि त्यस पछाडिको अवस्था के छ? निर्माण सुरु गरिएको 38 महिनापछि चाहिँ यो निर्माण सम्पन्न लगभग अन्तिम चरणमा रहेको छ. र आजदेखि जुन यो 2075 जेठ 23 गतेबाट चाहिँ यो 24 घण्टा खुल्ला गरिसकेपछि यहाँ जुन यात्रुहरूले पाइरहेको शास्ति हैरानी भन्ने चाहिँ हटेको छ, र अहिले यातायात सहज रूपमा चलिरहेको छ. जस्तो योभन्दा अगाडि पनि जस्तो पहिरोको जोखिम हुने गर्दथ्यो, अब त्यसलाई चाहिँ कसरी मध्यनजर राखेर सड़क सञ्चालन गरिएको छ? अब फेरि पहिरोको जोखिम नहोस् भन्नको लागि चाहिँ के कस्तो कामहरू गरिएको छ त? कालिका, यो निर्माण सुरु गर्ने समयमा 24 महिनामा काम सम्पन्न गर्ने भनेर सम्झौता 3 ठेक्दारहरूसम्म गरिएको थियो. जुन नारायणगढदेखि यो दासढुङ्गासम्म, आफदारीदेखि दासढुङ्गासँगसम्म जम्मा 10.5 किलोमिटर जुन रहेको छ, त्यहाँ त्यसको जिम्मा चाहिँ दियाले श्रेष्ठ जेबीले चाहिँ 61 करोडमा चाहिँ सम्झौता गरिएको थियो. त्यस्तै दासढुङ्गादेखि सिमलतालसम्मको जुन राजमार्ग रहेको छ त्यसको चाहिँ कुर्हेल लामा जेबीले चाहिँ सम्झौता बाटो ठेक्का जिम्मा लिएको थियो, जसको चाहिँ उसले 10.45 किलोमिटर सडक खण्ड चाहिँ उसले निर्माणको जिम्मा लिएको थियो 98 करोडमा. त्यस्तै सिमलतालदेखि जुन मुगलिङसम्म जुन चाहिँ अरूभन्दा क्षेत्रफल अलिकति लामो रहेको छ, त्यस्तै चाहिँ 1 अर्ब 31 करोडमा चाहिँ निर्माण जिम्माको ठेक्का लिएको थियो, जसले यो 3 ठेक्का मध्ये यो 3 नम्बरको ठेकेदार जुन जिम्मा लिएको छ त्यसले चाहिँ काम ढिलाइ गरेको भन्ने आयोजनाले हामीलाई जानकारी दिएको छ. कालिका, अहिलेसम्म यो जुन मुगली नारायण सडक खण्डको सम्पूर्ण हामीले एकमुष्ट हामीले भन्नुपर्दाखेरि आयोजनाले जानकारी दिएअनुसार 90.5% मात्र अहिलेसम्म काम सम्पन्न भएको छ. बाँकी काम अझै बाँकी रहेको हामीलाई आयोजनाका इन्जिनियरले बताएका छन् कि यस विषयमा हामीले थप जानकारी लिनको लागि आयोजनाका इन्जिनियर र आयोजनाका इन्जिनियर हामीसँग हुनुहुन्छ. हामीसँग उहाँसँग केही कुरा गर्न चाहन्छु. यो जुन 90.5% मात्रै काम सम्पन्न भएको भन्ने डाटा तपाईँ अहिले सार्वजनिक गर्नुभएको छ, बाँकी काम कहिले? बाँकी अब यो असार 15-20 चाहिँ तेस्रो तहको कालो पत्रे हाम्रो लागि छ. यो 7-8% काम दिएको छ. त्यो तेस्रो तहको कार्य र रोड सेफ्टीको काम जस्तो रोडमा रङ लगाउने काम र पछिमा सेफ्टी बेरियर त्यो काम समय सकिँदा पनि समय सकिसकेको छ. ढिलाइ हुनुमा चाहिँ कारण खास के थियो? खासमा विविध कारणहरू सुरुबाट सोच्याएर हेर्ने भने निश्चित भूकम्प र त्यसपछि कारण लाग्ने, तर अब अहिले आएर आयो गर्ने है साइटहरू वैशाख महिनामा केही पहिलो हुन्छ 10-12 दिन चाहिँ यो मनसुनभन्दा पहिलाकै बर्खाले पनि काम गर्न सकिन्छ भने मैले अहिले भने जुन तेस्रो 16 गतेसम्म चाहिँ हामी सम्पन्न गर्न सकिन्छ. 5-6 घन्टाभन्दा बढी काम गर्न नसकिने सवारीको चापले गर्दाखेरि र पिक
अहिलेका मेजर जुन यो जुन यतापट्टि ढकेलियो यो 8-10 दिन यता ढकेलियो त्यसको मुख्य कारण अन्तिममा यो बताइदिनुहोस् अब जुन दैनिक 4-6 घन्टा जुन बन्द गर्दै आएको थियो यो निर्माण जुन बाँकी लगभग 10% काम बाँकी छ यो काम सम्पन्न गर्नको लागि राजमार्ग बन्द गरिन्छ कि गरिन्छ बन्द गरिन्छ पक्कै पनि बन्द गरिँदैन अहिलेसम्म पनि हामीले जुन यो कालो पत्री गर्नको लागि भनेर बन्द गरेका होइनौँ जुन यो पहिरोका पहिरो रोकथामका कार्यहरू जहाँ गरिरहेका थियौँ त्यहाँ माथिबाट चाहिँ यो कुराहरूलाई फाल्न पर्ने जुन ढुङ्गा क्लिनिङ गरेर फाल्ने सडकमा झार्नुपर्ने कारणको लागि हामीले बन्द गरेका थियौँ सम्झेवश हिजो हामीले करिब करिब राति 11-12 बजेतिर चाहिँ सम्पूर्ण खण्ड कालो पत्रीलाई जोड्न पनि सफल भयौँ र जुन पहिरो रोकथामको लागि गर्नुपर्ने ढुङ्गाहरू फाल्ने कामका लागि पनि तपाईँको एकै दिन परेकोले आजबाट खुल्ला गरिएको विगतमा पनि हामीले कालो पत्री गर्नको लागि रोकेका होइनौँ एक साइडमा रोकेर एक साइडमा कालो पत्री गरेर अर्को साइडमा तपाईँले निर्वाध रूपले सञ्चालन गर्नु सक्छ त्यो सक्ने कालिका उहाँ आउनुहुन्थ्यो नारायणघाट मुग्लिङ सडक आयोजनाका इन्जिनियर मुग्लिङ सडक आयोजनाका इन्जिनियर उहाँले हामीलाई यो मुग्लिङ नारायणघाट सडक खण्ड जुन बाँकी रहेको 10% काम गर्न कति समय लाग्छ भन्ने विषयमा जानकारी दिनुभएको थियो कालिका उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद श्रेष्ठ र नारायणगढ सडक खण्ड आजदेखि 24 घन्टा सञ्चालनमा आएको छ र बाँकी काम कहिले सकिने हो र अहिले त्यस पछाडिको अवस्था के छ यस विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो मदन अवश्य नै कालिका ढिलै भए पनि आयोजना पुरा भएको छ खास गरी परियोजना पुरा भएको छ यसलाई सुखद खबर नै मान्नुपर्छ खबरको सिलसिला अझै जारी छ हामी सँगै रहनुहोला खाद्यान्नमा अस्वाभाविक मूल्य वृद्धि बजेटको बहानामा व्यापारीको मनोमानी अनुगमनकारी निकाय मौन पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा नेभी संघद्वारा आज पनि प्रदर्शन निर्णय फिर्ता नलिए सशक्त आन्दोलन गर्ने चेतावनी मुगलिङ नारायणगढ 24 घन्टा सञ्चालनमा दोस्रो र तेस्रो तहको कालो पत्रे असार मशान्तसम्म सक्ने तयारी सुन तस्करीको अनुसन्धान ठूला माछा नजिक पुग्न लागेको गृहमन्त्रीको भनाई सम्झौता अनुसार काम नगर्ने ठेकेदारलाई नछाडिने फोहोरका कारण लुम्बिनी अञ्चल अस्पताल दुर्गन्धी अस्पताल प्रमुख भन्छन् सफाई कर्मचारीले काम गरेन वीरगंजको रजत जयन्ती चोकबाट करिब 32 लाख अवैध भारतीय नोट बरामद दुई भारतीय नागरिक पनि पक्राउ ग्वाटेमालामा ज्वालामुखी विस्फोटमा परि मृत्यु हुनेको संख्या 75 पुग्यो 200 भन्दा बढी बेपत्ता मदन पर्सा प्रहरीले ठूलो परिमाणमा अवैध भारतीय नोट सहित दुईजनालाई पक्राउ गरेको छ यसै सम्बन्धी खबर अबको क्रममा रहेको छ कालिका पर्सा प्रहरीले ठूलो परिमाणमा अवैध भारतीय नोट सहित दुईजनालाई पक्राउ गरेको छ जिल्ला प्रहरी कार्यालय पर्सा तथा प्रहरी चौकी इनरुवाको टोलीले वीरगंज महानगरपालिका 16 रजत जयन्ती चोकबाट 31,80,000 भारतीय रूपियाँ सहित दुईजनालाई पक्राउ गरेको हो पक्राउ पर्नेमा भारतको बिहार जिल्ला पूर्वी चम्पारण ग्राम पञ्चायतका 30 वर्षीय चित रञ्जन प्रसाद र भारत बिहारकै पूर्वी चम्पारण मतिहारी थाना पलानवा ग्राम पञ्चायत बेलावाका 18 वर्षीय रोहित केसरी रहेका छन् र यो विषयमा थप जानकारी दिनको लागि यति बेला संवाददाता हरिशंकर शर्मा हाम्रो सम्पर्कमा हुनुहुन्छ हरिशंकर जस्तो आज मात्र प्रहरीले भारतीय अवैध नोट सहित पक्राउ गरेको छ दुईजनालाई यो विषयमा पछिल्लो विकासक्रम के छ र विस्तृतमा यो घटनाको विषयमा जानकारी गराउनुहोस् न मदन यो पर्सा प्रहरीले गएर हिजो साँझ 4:45 बजे करिबमा यो ठुलो परिणाममा अवैध भारतीय नोट सहित दुईजनालाई पक्राउ परेको यो जुन समाचार यो कुनै नौलो कुरा होइन यहाँ पर्सा जिल्लाबाट यस्ता लगायत कति पटक पनि पटक पटक नकली नोट नेपाली नकली नोट भारतीय नकली नोट हुन्डी कारोबारी लगायतका तस्करहरू यहाँबाट पक्राउ पर्ने गरेको यो हामी कसै समक्ष लुकेको छैन त्यसै सन्दर्भमा यो पर्सा प्रहरीले हिजो ठुलो भन्नुपर्दाखेरि ठुलै सफलता हासिल गरेको छ यो 31,80,000 भारतीय रुपियाँ सहित दुईजनाले पक्राउ गरेको छ मदन योभन्दा अगाडि भर्खर केही दिन अगाडि मात्रै यही जेठ 5 गते 12,75,000 रुपियाँ भारतीय रुपियाँ बरामद गरेको थियो त्यसको साथसाथै दुईवटा मोटरसाइकल सहित 3 जना मानिसलाई पनि पक्राउ गरेको थियो त्यो योभन्दा अगाडि 5 गते र आज गरी अहिलेसम्म यो पर्सा प्रहरीले
43,87,500 भारतीय रुपैयाँ बरामद गरिसकेको छ। हरिशंकर जस्तो यहाँले जानकारी गराउनु भयो नि, खास गरी बेला बेलामा यो प्रकारका घटनाहरू सार्वजनिक हुने गरेका छन् र जुन अवैध भारतीय नोट बताइएको छ, अवैध भारतीय नोट नेपालमा यति ठूलो परिमाणमा के को लागि भित्रने गर्दथ्यो र यसको प्रयोग कहाँ हुन्थ्यो कसरी हुन्थ्यो यो विषयमा प्रहरीले केही सार्वजनिक गरेको छ? यो विषय पक्कै हो, सबैको चासो यही विषय हो, के को लागि यति ठूलो परिमाणमा भारतीय रुपैयाँ भित्राइएको थियो यस विषयमा हामी प्रहरीसँग पनि सोध्यौँ र अनेक यो बुझ्दाखेरि प्रहरीले केही सार्वजनिक गर्न चाहेन के को लागि यो यिनीहरू भित्राएको छ। तर यति मात्रै बताएको यो हाम्रो अनुसन्धान होइन, हामी यसलाई अगाडि बढाइसकेको छौँ अनुसन्धानको लागि। यो राजस्व अनुसन्धान विभाग हरिहर भवन पुलचोक ललितपुरमा पठाउने कार्य भइरहेको छ, त्यहाँबाट उनीहरूले नै पत्ता लगाउने हो कि के को लागि यति ठुलो परिमाणमा यो भारतीय रुपैयाँ नेपाल भित्राइएको थियो। र योभन्दा अगाडि पनि जुन भित्राइएको थियो यो 12,75,000 भारतीय रुपैयाँ, यो पनि यसको पनि कुनै केही खुलाएको थिएन के कारणको लागि भित्राउने गरिन्छ। तर यहाँ पटक पटक भारतीय रुपैयाँ नक्कली रुपैयाँ नक्कली नोट नेपाली समेत पक्राउ परेको छ। मदन भकर केही दिन अगाडि जस्तै 2074 माघ 19 गतेको कुरा गर्दाखेरि नेपाली नक्कली नोट पनि बरामद गरेको थियो पर्सा प्रहरीले, जस्तै 19,000 दरले नेपाली नक्कली नोट। हामी त जहिले पनि भारतीय नक्कली नोटको र कुरा गर्दै आइरहेका छौँ, तर नेपाली नोट पनि बरामद गरेको थियो। यो नेपाल सरकारले जसरी नेपालमा भारतीय नोट पूर्ण रूपमा बन्देज नै लगाएको छ, जसरी 100 रुपियाँ मात्रै यहाँ चल्छ, 100 रुपियाँ बाहेक 500 या 2,000 केही पनि चल्दैन, तैपनि यहाँ वीरगन्जमा मात्रै भन्यो भने अनगिन्ती, मतलब हामीले यकिन पनि गर्न सकिँदैन अनुमान पनि गर्न सकिँदैन यो कति यहाँ हुन्डी कारोबारी लगायतदेखि लिएर तस्कर या के हुँदो रहेछ भने अनुमान नलगाउन सक्ने जति यहाँ कार्य हुँदो रहेछ। मदन हस् जानकारीको लागि धन्यवाद हरिशंकर, उहाँ हुनुहुन्थ्यो संवाददाता हरिशंकर शर्मा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। आज मात्र प्रसाद प्रहरीले ठूलो परिमाणमा अवैध भारतीय नोटसहित दुईजनालाई पक्राउ गरेको छ र यो घटनासँगै खास गरी यति ठूलो परिमाणमा भारतीय अवैध रूपैयाँ नेपालमा के को लागि भित्रन्छ र त्यो कहाँ प्रयोग हुन्छ यो विषयमा भने प्रहरीले खुलाइसकेको छैन। यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो संवाददाता हरिशंकर शर्मा। गृहमन्त्री रामबहादुर थापाले 33.5 किलो सुन तस्करीमा संलग्न भएका ठूला माछाको नजिक पुग्न लागेको दावी गरेका छन्। गृह मन्त्रालयको 100 दिने कार्य प्रगति सार्वजनिक गर्दै गृहमन्त्री थापाले साना र मझौला माछा पक्राउ गरिएको भन्दै अब ठूला माछा नजिक पुग्न लागेको दावी गरेका हुन्। उनले सुनकाण्डको छानबिन जारी रहेको भन्दै ठूला माछा छटपटाइरहेको बताए। अब हामी भुरा माछाबाट अनि मझौला र अब ठूला माछा नजिक हामी पुग्दैछौँ र जति जति हामी नजिक पुग्दैछौँ ठूला माछाहरू छटपटाइरहेका छन् यो रूपमा नै हामीले बुझेका छौँ र यो बुझाइमा हामीसँग ठोस आधारहरू छ। हामीले राजनीति गृहमन्त्री थापाले काम नगर्ने ठेकेदारलाई कानुनी दायरामा ल्याएरै छोड्ने बताए। सम्झौता अनुसार समयमा काम नगर्नुलाई राज्यले अपराध मान्ने भन्दै गृहमन्त्री थापाले संसद वा नेता जोसुकै भए पनि नछाड्ने चेतावनी दिए। सभासद होस् अथवा ठुले नेता किन नहोस् त्यसले कानुनको उल्लङ्घन गर्छ, त्यसले राज्यलाई धोका दिन्छ, बेइमानी गर्छ भनेपछि त्यसमाथि कारवाही हुन्छ। हामीले राजनीतिक स्थायित्व गृहमन्त्री थापाले राजधानीमा मात्र साना ठुला गरी 500 बढी परियोजना रहे पनि 300 बढीमा ठेकेदारले सम्झौता अनुसार काम नगरेको बताए। उनले आफ्नो नेतृत्वमा गुण्डागर्दीलाई तह लगाउने नीति ल्याएको भन्दै देशमा भइरहेको भ्रष्टाचार तस्करी र गुण्डागर्दी नियन्त्रण गरी छाड्ने दावी गरे। सिन्डिकेट विरूद्ध सरकारले चालेको कदम सही भएको भन्दै अब सर्वसाधारणले केही समयमै सहज यात्रा गर्न पाउने थापाको भनाइ थियो। दर्शकवृन्द, बझाङबाट खबर प्राप्त भएको छ कि बझाङमा जीप दुर्घटना भएको छ र यो विषयमा विस्तृतमा जानकारी दिनको लागि यति बेला बझाङ स्थित संवाददाता सम्राट सिंह हाम्रो सम्पर्कमा हुनुहुन्छ। सम्राट, हामीलाई जानकारी गराउनुहोस्, बझाङमा जीप दुर्घटना भएको बताइएको छ, खास गरी कहिले र कुन समयमा भयो यो विषयमा विस्तृतमा जानकारी गराउनुहोस् न।
हामी हाम्रा संवाददाता बझाङ स्थित संवाददाता सम्राट सिंहसँग जुन सवारी दुर्घटना भएको छ यो विषयमा विस्तृतमा जानकारी लिने प्रयास गरिरहेका छौं र सम्पर्क स्थापित भइसकेपछि यो विषयमा यहाँहरूलाई विस्तृतमा जानकारी गराउनेछौं। अब अर्थमन्त्रीको भनाई सम्बन्धी प्रसंगतर्फ लागौं। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले दाताबाट ऋण लिएर भूकम्प पीड़ितलाई पुननिर्माणका लागि दिएको अनुदान रकम पारदर्शी बनाउन निर्देशन दिएका छन्। राष्ट्रिय पुननिर्माण प्राधिकरणले बुधबार काठमाडौँमा गरेको नगर प्रमुख उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतसँगको छलफलमा अर्थमन्त्री खतिवडाले अनुदान रकम पारदर्शी रूपमा खर्च गर्न प्राधिकरणलाई निर्देशन दिएका हुन्। उनले सरकारको पहिलो प्राथमिकता निजी आवास पुननिर्माण भएको बताए। पुननिर्माणका लागि दिने भनिएको सहुलियत ऋणको प्रक्रिया सहज बनाउन नेपाल राष्ट्र बैंक र प्राधिकरणले मापदण्ड बनाउनु पर्ने अर्थमन्त्री खतिवडाको भनाई थियो। पुननिर्माण प्राधिकरणलाई मेरो अनुरोध, तपाईँहरू सक्रियतापूर्वक लाग्नुहोस्, क्रियाशील रूपमा लाग्नुहोस्। कार्यक्रममा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले उपत्यकामा 1,02,000 घर बन्नुपर्नेमा 10,000 पुननिर्माण भइसकेको र 25,000 बन्न शुरू भएको जानकारी दिए। सरकारले आगामी आर्थिक वर्ष पुननिर्माणका लागि 1,51 अर्ब बजेट विनियोजन गरी निजी आवास पुननिर्माण सम्पन्न गर्ने लक्ष्य राखेको छ। अकालीका बारम्बार यो प्रकारका निर्देशनहरू भइराखेका छन् तर जनताको आवाज भने अहिलेसम्म पनि सम्पूर्ण रूपमा बन्न सकिराखेको अवस्था भने छैन। पक्कै पनि अर्थमन्त्रीले अहिले भने भूकम्प पीड़ितलाई दिएको पुननिर्माणको लागि दिएको जुन बजेट छ रहेको रकम छ त्यसलाई चाहिँ पारदर्शी बनाउन एक किसिमको उनले जुन प्रतिबद्धता पनि जनाएका छन्। र अब शेयर वार्ता सम्बन्धी प्रसङ्ग, शेयर लगानीकर्ताको आन्दोलनपछि सरकार हतप्रत र बोनस शेयरको आधार मूल्यमा पुँजीगत लाभकर लगाउने निर्णयबाट पछि हटेको छ। लगानीकर्तासँग बुधबार भएको वार्तामा चालू आर्थिक वर्षभरि पुरानै व्यवस्था अनुसार पुँजीगत लाभकर गणना गर्ने सहमति भएको हो। लगानीकर्ताले कारोबार नै रोकेर आन्दोलनमा उत्रिएपछि अर्थ मन्त्रालयले सहसचिव उत्तर कुमार खत्रीको संयोजकत्वमा सुझाव समिति गठन गरेको छ जसमा लगानीकर्ताका प्रतिनिधि समेत रहनेछन्। गठित समितिको प्रतिवेदन पछि त्यसै अनुसार अगाडि बढ्ने गरी हाललाई पुरानै व्यवस्था कायम गरिएको लगानीकर्ताले बताएका छन्। लगानीकर्ताको सम्पूर्ण मागहरू पुरा भइसकेको छैनन्। जुन आजको वार्ता भएको थियो त्यो वार्ताले चाहिँ 15 दिनको एउटा समिति बनाएको छ, अध्ययन समिति भनेर बनाएको छ। वार्तामा करका विषयमा देखिएका समस्यालाई समितिले 15 दिनभित्र अध्ययन गरी सुझाव दिनेछ। बजारमा कारोबार नै बन्द भएपछि अहिलेका लागि पुरानै विधिबाट पुँजीगत लाभकर गणना गर्न अर्थ मन्त्रालयले आन्तरिक राजस्व विभागलाई पत्र पठाएपछि शेयर कारोबार समेत सुचारू भएको छ। दर्शकवृन्द, भर्खरै प्राप्त खबर अनुसार बझाङमा जीप दुर्घटना भएको छ। यस विषयमा हामीलाई थप जानकारी गराउनको लागि अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सम्राट सिंह। सम्राट, यस दुर्घटना बारे जानकारी गराउनुहोस् न। बझाङ जिल्लाको 26 पाथीभिरे गाउँपालिका वडा नम्बर 4 C1J837 जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ भने केही यात्रु घाइते भएको जानकारी प्राप्त भएको छ। जीपमा कतिजना सवार थिए? जीपमा जम्मा चाहिँ 11 जना यात्रु, 10 जना यात्रु सहभागी रहेको जानकारी प्राप्त भएको छ। घाइतेहरूको अवस्थाको बारेमा केही थाहा छ यहाँलाई? घाइतेहरूको अवस्था चाहिँ कतै जानकारी प्राप्त भएको छैन। प्रहरी टोली त्यसतर्फ घटनास्थलतर्फ गइरहेको छ। केही समयपछि घटनाको यथार्थ विवरण आउने चाहिँ इन्सपेक्टर माधव धामीले जानकारी दिनुभएको छ। जानकारीको लागि धन्यवाद सम्राट। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सम्राट सिंह। बझाङमा भएको दुर्घटनाको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र जीप दुर्घटनामा दुईजनाको मृत्यु भएको छ र अन्य घाइते भएको खबर प्राप्त भएको छ। अब सभामुख भनाई सम्बन्धी प्रसङ्ग, प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न संघीय संसदका सांसदहरूलाई आग्रह गरेका छन्। संसदीय प्रक्रिया सम्बन्धी संघीय संसदका सदस्यहरूका लागि बुधबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चालित जानकारीमूलक कार्यक्रममा सभामुख महराले सक्रिय, सृजनशील र प्रभावकारी भूमिका निर्वाह गर्न सांसदहरूको ध्यान आकर्षण गराएका हुन्।
मिनी पार्लियामेन्टको रूपमा भूमिका निर्वाह गर्ने संसद र सांसदहरूले सरकारलाई आवश्यक पर्ने नीति नियम कानून बनाउनु पर्ने भएकाले अध्ययनशील हुन पनि उनले सचेत गराए। त्यो कानुनमा बढी भत्किनु पर्नेछ, बढी अध्ययन गर्नुपर्छ, छलफल गर्नुपर्छ। अब संसदीय समिति नियमावली पछि संसदीय समिति भन्छ, समितिमा यो मिनी पार्लियामेन्ट जस्तै हुन्छ। सभामुख महराले संसद सञ्चालन नियमावली बनिसकेपछि संसद अन्तर्गतका समितिका साथै अन्य संसदीय प्रक्रिया पनि सञ्चालन हुने भएकाले सबै सांसदहरूको सक्रियता अत्यावश्यक हुने बताए। त्यसै गरी राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सांसदहरूले आफ्नो क्षेत्रको योजना लिएर सिंहदरबार धाउनुपर्ने स्थितिको अन्त्य गर्न सरकारको ध्यान आकर्षण गराए। सांसदहरूलाई संसदीय प्रक्रिया सम्बन्धी जानकारी दिने उद्देश्यले संघीय संसद सचिवालयले दुई दिने जानकारीमूलक कार्यक्रम सञ्चालन गरेको हो। अबको पालो एबी न्यूज एट बिजनेसको। शेयर बजारमा परिसूचक नेप्से बढेको छ। नेप्से परिसूचक 13.91 अंकले बढेर 1282.75 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 2.69 अंकले बढेर 269.93 अंकमा बन्द भएको छ। सरकारले हकप्रद र बोनस शेयरमा आधार मूल्यका आधारमा पूँजीगत लाभ कर लगाउन नियामक निकायहरूलाई निर्देशन दिएपछि लगानीकर्ताले मंगलबारदेखि शेयर कारोबार ठप्प पारेका थिए, जसले गर्दा कारोबार हुन सकेको थिएन। तर मंगलबार सरकारले समिति गठन गरी तत्कालका लागि निर्णय फिर्ता लिएपछि लगानीकर्ताले आन्दोलन बन्द गरी कारोबार सुचारू गरेका थिए। निर्धारित समय भन्दा 2 घण्टा 9 मिनट ढिला खुलेको कारोबारमा 138 कम्पनीको 23,89,00,000 भन्दा माथिको 4,97,592 कित्ता शेयर खरिदबिक्री भएको छ। यसरी हेर्दा बजारमा बिक्री चाप उच्च भए पनि माग अत्यधिक भएका कारण परिसूचक बढेको देखिन्छ। कारोबारमा आएका 9 समूह मध्ये अन्य समूह मात्र घटेको छ। बैंकिङ, विकास बैंक, होटल, बीमा, फाइनान्स, लघुवित्त लगायतका परिसूचकहरू बढेका छन्। नेपाल इन्भेस्टमेन्ट बैंकको शेयर सबैभन्दा बढी 3,92,00,000 रूपियाँको भएको छ। परिसूचकमा उच्च वृद्धि हुँदा नागबेली लघुवित्त विकास बैंकका लगानीकर्ताले 10% कमाएका छन्। कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट बैंकका शेयर धनीले 3% भन्दा बढीले गुमाएका छन्। छिन्चु जाजरकोट सड़क खण्ड अन्तर्गत सुर्खेतको गोजी खोलामा पुल बनेपछि स्थानीय खुशी भएका छन्। 2076 असारमा बन्नुपर्ने पुल एक वर्ष अघि नै निर्माण भई सञ्चालनमा आएपछि स्थानीय खुशी भएका हुन्। नेपालगंजबाट जाजरकोट, सुर्खेत, छिन्चु, सल्यान, रुकुम पश्चिम, डोल्पासम्मका यात्रुलाई सहज भएको हो। सोही पुलबाट दैनिक सयौं सवारी साधन आवत जावत गर्छन्। तर निर्माण कम्पनीले एक वर्ष अघि नै पुल बनाइदिएपछि स्थानीय दङ्ग परेका छन्। बन्नुभन्दा पहिले त यहाँ खोला आउँथ्यो, त्यसपछि गाडी मोटरको लागि असुविधा, मान्छे पनि ओहोरदोहोर गर्ने, खेत आउँदाखेरि बजारमा आउँदाखेरि असुविधा थियो। यो पुल भन्दाखेरि अहिले गाडी रेगुलर चलिरहन्छ। यो पुल भन्नुभन्दा पहिले चाहिँ बहुत कठिनाइ थियो हामीलाई गाडी वारपार बनाउन, र यो गर्मी टाइममा चाहिँ हामी यो तल्लो लिगबाट हाल्थ्यौँ र धुलै धुलो हुन्थ्यो, र बर्खा टाइममा चाहिँ बाढी आयो भने वारियो गाडी वारी, पारियो गाडी पारी नै हुन्थ्यो होइन, र प्यासेन्जरहरूलाई पनि बहुत गाह्रो हुन्थ्यो। इमर्जेन्सी प्यासेन्जरहरू पारीको पारी, वारीको वारी हुन्थ्यो। खोला चाहिँ ठुलो आउँथ्यो, र अहिले पुल बनेको टाइममा, पुल बनेदेखि सहज नै छ यात्रा गर्न। अधिकांश योजना निर्माण सम्झौता भएको दिनसम्म पनि सकिएका हुँदैनन्। तर जाजरकोट छिन्चुको पुल एक वर्ष अघि नै सवारी साधन गुड्ने भएपछि सबैमा खुसियाली छाएको छ। दर्शकवृन्द, छिन्चु जाजरकोट सडक खण्ड अन्तर्गत यो सुर्खेतको गोजी खोलाको पुल हो। यो पुल नबन्नुभन्दा अगाडि यहाँ
सवारी साधन र यो बाटो भएर आवाज जावत गर्ने यात्रुहरूले निकै शास्ति खेप्न परेको थियो। यो पुल बनेसँगै सवारी साधनहरू पनि सहज रूपमा सञ्चालनमा आएका छन् भने यात्रुहरूले पनि राम्रोसँग यात्रा गर्न पाएका छन्। एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए गोजी खोला सुर्खेत। मदन, निर्धारित समयभन्दा अगाडि नै पुल बनेपछि स्थानीय सर्वसाधारणहरू खुसी बनेका छन्। अवश्य पनि कालिका, खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनु होला। खाद्यान्नमा अस्वाभाविक मूल्य वृद्धि, बजेटको बहानामा व्यापारीको मनमानी, अनुगमनकारी निकाय माउन्ट। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा नेभिसनद्वारा आज पनि प्रदर्शन, निर्णय फिर्ता नलिए सशक्त आन्दोलन गर्ने चेतावनी। मुगलिङ नारायणगढ सडक 24 घण्टा सञ्चालनमा, दोस्रो र तेस्रो तहको कालो पत्रे असार मसान्तसम्म सक्ने तयारी। सुन तस्करीको अनुसन्धान, ठुला माछा नजिक पुग्न लागेको गृहमन्त्रीको भनाई, सम्झौता अनुसार काम नगर्ने ठेकेदारलाई नछाडिने। फोहोरका कारण लुम्बिनी अञ्चल अस्पताल दुर्गन्धी, अस्पताल प्रमुख भन्छन् सफाई कर्मचारीले काम गरेन। वीरगंजको रजत जयन्ती चोकबाट करिब 32 लाख अवैध भारतीय नोट बराबर, 2 भारतीय नागरिक पनि पक्राउ। र ग्वाटेमालामा ज्वालामुखी विस्फोटमा परि मृत्यु हुनेको संख्या 75 पुग्यो, 200 भन्दा बढी बेपत्ता। अबको क्रममा दुनियाको खबर। मदन, के छन् त आज दुनियाँको खबरमा? ग्वाटेमालामा फेरि पनि ज्वालामुखी विस्फोट भएको छ, यही नै आजको दुनियाँको खबरको रूपमा रहेको छ। ग्वाटेमालामा फेरि ज्वालामुखी विस्फोट हुन थालेपछि आपतकालीन सेवाका अधिकारीहरूले वरपरका मानिसहरूलाई सुरक्षित स्थानमा सारेका छन्। फोएगो नामक ज्वालामुखीबाट ताजा लाभा निस्केर दक्षिणतिर खसिरहेको बताइएको छ। आइतबार ज्वालामुखी विस्फोट भए यता कम्तीमा 75 जनाको मृत्यु भइसकेको छ भने 200 भन्दा बढी हराइरहेका छन्। अधिकारीहरूका अनुसार ज्वालामुखी विस्फोटका कारण 17 लाख भन्दा बढी मानिस प्रभावित भएका छन्। 3,000 भन्दा बढी मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ भने धेरै मानिसहरूले अस्थायी रूपमा आश्रय लिइरहेका छन्। ज्वालामुखी पर्वतको भीरमा रहेका गाउँहरू खरानी र हिलोले पुरिएका छन्। ज्वालामुखी सम्बन्धी विज्ञहरूले शुरूमा 10 किलोमिटर माथिसम्म खरानी फालेको ज्वालामुखी निकट भविष्यका लागि समाप्त भएको मंगलबार बताएका थिए। ग्वाटेमालाको राष्ट्रिय भूगर्भ केन्द्रका प्रमुख एड्डी सान्चेसले आगामी केही दिनसम्म ज्वालामुखी विस्फोट नहुने बताएका थिए। मंगलबार नयाँ विस्फोट भइरहँदा आपतकालीन सेवाका अधिकारीहरूले आइतबारको विस्फोटमा परि हराइरहेकाहरूको खोजी गरिरहेका थिए। ग्वाटेमालाको विपद नियन्त्रण निकायका प्रमुखले आइतबार ज्वालामुखी विस्फोट हुनु अघि कुनै चेतावनी जारी नगरिएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनको बहुप्रतीक्षित वार्ता सिंगापुरको सेन्तोसा आइल्याण्डमा हुने भएको छ। दुई नेताबीच सेन्तोसा आइल्याण्ड स्थित होटल क्यापेलामा भेटवार्ता हुने व्हाइट हाउसले जनाएको छ। ट्रम्प किमको 12 जून बिहान 9 बजे वार्तामा बस्दैछन्। सिंगापुर सरकारले सोमबार विदेश मन्त्रालय, अमेरिकी दूतावास र थुप्रै होटललाई विशेष क्षेत्र घोषणा गरेको छ। यसमा सेन्तोसा आइल्याण्ड पनि परेको छ। आइल्याण्डको दक्षिण पश्चिमी तटको करिब 1 किलोमिटर विशेष क्षेत्रमा पर्छ। सिंगापुर सरकारले सुरक्षा कड़ा बनाएको छ। ट्रम्प र किमको भेटवार्ता स्थलको सुरक्षा भने गोर्खा प्रहरीले गर्नेछन्। अबको पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा स्वागत छ। हिजो जुन महिनाको 5 तारिक अर्थात् विश्व वातावरण दिवसका दिन हामीले प्लास्टिक प्रदूषणमाथि प्रहारका बारेमा कुरा गर्यौं। आज पनि हामी प्लास्टिकमा नै केन्द्रित रहनेछौँ। पुनः प्रयोगबाट उपकरण, जिज्ञासा मेटियो, प्लास्टिक कम गर्ने एउटा उपाय त्यसको पुनः प्रयोग हो। ललितपुरको एउटा स्कुलका बालबालिकाहरूले
प्लास्टिकको पुनः प्रयोगका उपायहरू सिक्दैछन्। कक्षा 10 अनि उमेर चाहिँ मात्र 14-15, तर क्षमता र सिपका आधारमा भने निकै अगाडि। चारजना साथी मिलेर एक अर्कालाई सहयोग गर्दै यो समूहले विभिन्न किसिमका उपकरण बनाएको छ। उद्देश्य चाहिँ नेपालका गाउँमा भएका विभिन्न समस्यालाई समाधान गर्ने हो। अविकसित गाउँहरूमा हाम्रो यो बिजुली जान सकेको छैन, तसर्थ हाम्रो देश एउटा क्लाइमेटको एउटा धनी देश, त्यसै भएर हामीले यो यसलाई यसको प्रयोग गरेर हामीले इलेक्ट्रिसिटी जेनेरेट गरेर गाउँ गाउँमा पुर्याउन सक्छौँ। एज यु नो द्याट नेपाल इज एग्रिकल्चर कन्ट्री, इन हिली रिजन देयर इज ल्याक अफ फेसिलिटी लाइक इरिगेसन फर्टिलाइजर्स, सो वी हैव मेक स्प्रिंकल फर इरिगेसन टु हेल्प फार्मर्स। यो समूहले बनाएका सामग्रीमा विशेष गरी फालिएका प्लास्टिक र कागजका सामानहरूको प्रयोग भएको छ। यसबाट वातावरण संरक्षणमा ठूलो सहयोग पुगिरहेको छ। ललितपुरको वीरेन्द्र स्मृति शिक्षा सदनका विद्यार्थीहरूले फोहोरको पूर्ण प्रयोग र आफ्नो सिपको पनि विकास हुने भएकाले यो प्रविधिको सुरु गरेका हुन्। यो समूहले बनाएका हरेक सामग्रीले आफ्नै छुट्टै विशेषता बोकेका छन्। हाम्रो देशमा धेरै रोड फेसिलिटिजहरू कम छ, त्यसको लागि हाम्रो हामी स्टुडेन्टहरूले केही गर्न सक्छौँ भनेर यस्तो जेसिबीहरू बनाएर यो कन्स्ट्रक्सनको लागि बनाएको हो। यो चाहिँ जाडो महिनामा काम लाग्छ, जाडो महिनामा हामीलाई थाहा छ जाडो नै हुन्छ, त्यसैले यो यसले गर्मी पार्छ। कसैको जिज्ञासा मेटियो, कसैलाई मन छुयो त कसैलाई प्रेरणा मिल्यो। काठमाडौँ कौशलटारको जनप्रेमी माध्यमिक विद्यालयका विद्यार्थीले नयाँ पुस्ता हेरेपछिको अनुभव हो यो। मलाई रिपोर्ट चाहिएको चाहिँ नृत्यकलाको हो, होइन यो पुरै रिपोर्टमा चाहिँ कुनै पनि नृत्यकलाको केही पनि समावेश गरेको छैन। मलाई नृत्यमा धेरै रुचि छ होइन, अनि नृत्यमा मेरो रुचि हुनाले मलाई नृत्यको रिपोर्ट चाहिएको छ। नृत्यमा धेरैजना विद्यार्थीहरू बसेको छन् तर उनीहरूले आफ्नो कला प्रदर्शन गरेको छैनन्। उनीहरूको डर छ कि यो नृत्यले गर्दा उनीहरूले त्यसको उनीहरूको साथीहरूले यस्तो केही गर्छन् कि गर्दैनन् भनेर, कदर गर्छन् कि गर्दैन भनेर यसो डर बसेको छ। नृत्यको रिपोर्ट चाहिएको छ मलाई। मलाई चाहिँ त्यो कृष्णप्रसाद दाईहरूले गाई पाल्ने भएको चाहिँ एकदमै मन पर्यो। अब दुःख गरेर पढी पनि राख्नु भएको रहेछ, अब त्यही भएर त्यसै गरी सबैले मेहनत गर्नुभयो भने चाहिँ अब देश विकासमा पनि हेल्प हुन्छ। कुनै कामलाई पनि ठुलो सानो नमानिकन अब त्यसै गरी सबैले गर्नु पर्यो। नयाँ पुस्ताले चाहिँ अब बच्चाहरूको क्वालिटिजहरू सबै समावेश गरेर अब त्यसरी हेल्प गर्नुभयो भने चाहिँ अब धेरै राम्रो हुन्छ नि। बच्चाहरूको अब के गर्न सक्छ उनीहरूले, जस्तै त्यो दाजुले अब गर्नुभयो, गाई पाल्नुभयो, अब अरूहरूले पनि त्यसै गरी मिहिनेत गरेर आफ्नो जीविका उपार्जन गर्नुभएको हुन्छ। त्यस्तै अब उहाँहरू चाहिँ रिपोर्टहरू चाहिँ ल्याउनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यो बहिनीहरूले त्यो चियाहरू बेचेको त्यस्तो राम्रो लाग्यो, किनभने सानै उमेरदेखि नै यस्तो मेहनत गर्ने बच्चाहरूले पछि गएपछि एकदम बुझ्छ त्यो सबै पीडाहरू अनि राम्रो गर्न सक्छ। त्यसैले सबैभन्दा मन परेको चाहिँ त्यो ड्रोनको र होमोपोला ग्लाइडरवाला थियो, किनभने बच्चादेखि साइन्समा फेसिनेटेड थिएँ र इनोभेटिभ कुराहरूले मेरो मन छुन्छ। आज पनि प्लास्टिक प्रयोग बन्द गरौँ भन्ने अनुरोधका साथ हामी बिदा हुन्छौँ। अर्को अङ्कमा फेरि भेटौँला, अहिलेलाई बाई। अबको पालो एभिन्यूज एट मौसमको। आज देशका अधिकांश स्थानको मौसम सफा रह्यो। आज राति देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाक्ने र केही स्थानमा वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avinews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनु होला एभी न्यूज खबर। नमस्कार, नमस्कार।